हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले बोतलमा खाँदेको मुलाको अचारको रेसिपी लिएर आएकी छु। एकदमै राम्रो रेसिपी छ यो, एकदमै मिठो। अहिले मुलाको सिजन छ, यतिखेर मुलाको अचार राखेर गर्मीमा खान साह्रै मजा आउँछ। ल अब बनाउन सुरु गरौँ। मैले यहाँ 3वटा मुला लिएकी छु आज चाहिँ। अनि मुला अलिकति ओइलाको अलि मैलो छ, यो दागहरू सबै हटाएर राम्रो सफा गरेर ल्याउँछु म। ल मैले सफा गरेर ल्याइसकेँ, दागहरू भएको चाहिँ कोरेर फालेँ, अरू चाहिँ बोक्रै छोडिदिएको छु। अनि त्यस पछाडि यसलाई काट्ने। अब कसैलाई चाहिँ ठुल्ठुलो मोटो मोटो मनपर्छ, कसैलाई मसिनो मनपर्छ, मलाई चाहिँ मिडियम मनपर्छ। मिडियम साइजमा काट्दैछु म चाहिँ, यहाँहरूलाई अब जस्तो मनपर्छ काट्नु होला। मुला अलमोस्ट काटेर सिद्धिसक्यो। अब यति काटिसकेपछि घाम हुनेले 2 घाममा सुकाइदिने। मेरोमा चाहिँ हिउँ परिरहेछ, घाम छैन। त्यो भएर म चाहिँ यो ट्रेमा राखेर ओभनमा सुकाउँदैछु। यो ओभनमा मैले कहिले सुकाएको छैन, यो पटक फर्स्ट टाइम हो। कस्तो हुँदो रहेछ हेरौँ। लो हिटमा प्रिहिट गरेर राखिदिएँ। यो चाहिँ 1 हप्ता अगाडि मैले चाहिँ यो एयर फ्रायरमा राख्नलाई रेडी गरेको, यसको पनि भिडियो यहाँ छ। मसलामा चाहिँ मैले जिरा, ज्वानो, सौँफ र धनियाँ राखेकी छु एउटा प्लेटमा। अर्को प्लेटमा चाहिँ सर्स्यौँ, तोरी, रायो र मुङ्ग्रेलो, कालो जिरा पनि भन्छ। अनि यो मेथी चाहिँ मैले पहिल्यै भुटेर राखेको भएर छुट्टै राखेँ। अनि रातो खुर्सानी। अब यसलाई मसलालाई भुट्न सुरु गरौँ। मैले पहिला यो तोरीको आइटमलाई चाहिँ भुट्दैछु। मसला भुट्दा म चाहिँ यसरी छुट्टै भुट्ने गर्छु कि। अब तोरीलाई चाहिँ अलि हल्का तताउँदा मात्रै हुन्छ, धेरै पकाउनु भुट्नु पर्दैन। अनि त्यस पछाडि त्योभन्दा अलि बढी यो जिराहरूलाई भुट्नुपर्छ। अनि त्योभन्दा अझ बढी मेथीलाई भुट्नुपर्छ। त्यो भएर म चाहिँ छुट्टै भुट्ने गरेको छु। अनि खुर्सानीलाई पनि भुट्ने। खुर्सानी पनि भुटेर रेडी भयो। अब सबै मसलालाई एकै ठाउँमा राखिदिएँ मैले। मेथी पनि राखेर अब यसलाई सेलाएर पिसेर ल्याउँछु। पिसेर पनि मैले ल्याइसकेँ, तयार भइसकेको छ यो मसला होइन। अब यो 4 घन्टा राखेर मैले निकालेँ। मुला एकदमै राम्रो सुकेको छ, राम्रो हुँदो रहेछ ओभनमा सुकाउँदाखेरि। कलर चाहिँ अलिकति चेन्ज भएको छ होइन, केही फरक पर्दैन। अनि अब साँध्ने मैले नुन राखेँ, अहिको मसला राखेँ, अनि चिल्ली फ्लेक्स, धुलो खुर्सानी, टिमुर राखेँ। अब खुर्सानी हरियो खुर्सानी राखेँ नि हुन्छ, मैले चाहिँ राखिनँ। अनि तोरीको तेल, मेथी फुराउने, अनि त्यसमा चाहिँ बेसार र कश्मिरी चिल्ली राखेँ मैले कलरको लागि। अनि त्यो राखेर झानिदिने, झानेर मजाले मोल्ने। मोलिसकेर चाख्ने। नुन चाहिँ चर्को हुनुपर्छ अहिले चाहिँ, पछि अचार अमिलो हुँदा ठिक्कको हुन्छ। मजाले मोल्ने। अब यति मोलिसकेपछि अब बोतलमा राख्न रेडी भयो। अब बोतल चाहिँ एकदमै सुक्खा हुनुपर्छ, सफा धोएर अनि सुकाएर। सुक्खा अलिअलि पानी हुनु हुँदैन, चिसो जस्तो पनि हुनु हुँदैन, एकदमै टोटल्ली ड्राई हुनुपर्छ। अनि मात्रै अचार बिग्रिँदैन। अनि अचार राख्दा यसरी मजाले खाँद्ने, जति सकिन्छ खाँद्ने। अनि माथिबाट तेल राखेपछि अचार कहिले पनि बिग्रिँदैन। मलाई चाहिँ यो तोरीको काँचो तेल राखेको एकदमै मनपर्छ र पछि मैले काँचो तेल राखेँ। अनि बिर्को एकदमै एयर टाइट बिर्को लगाएर घाम हुनेले घाममा राख्ने, म चाहिँ भित्रै राख्छु। अनि यो चाहिँ 1 हप्ता अगाडिको भिडियो हो। यो चाहिँ मैले एयर फ्रायरमा फ्राई गरेर निकालेको हो। अनि यो पानी सुकिसकेको छ, तर ठिक्कको सुकेको छ, राम्रो भएको छ। यो एकदमै मिठो भइसकेको छ। मैले खाना सुरु गरिसकेँ। अनि मसलाहरू सबै राख्ने, अघि जे राखेको थिएँ त्यही मसलाहरू राख्ने। यसमा पनि मैले चाहिँ हरियो खुर्सानीहरू राखिनँ। अब यहाँहरूलाई इच्छा छ भने राख्न सक्नुहुन्छ। अनि अचार चाहिँ अब कसैलाई एकदमै अमिलो मनपर्छ होइन, मलाई चाहिँ धेरै अमिलो मन पर्दैन। अनि फ्यात्त भएको पनि मन पर्दैन, टोक्दाखेरि किरिकिरी नै मुला चाहिँ टोकिएको मनपर्छ। त्यो भएपछि आफूलाई जस्तो मनपर्छ त्यतिको भएपछि चाहिँ अनि थपक्क फ्रिजमा राखिदिने। वर्षौँसम्म पनि केही पनि हुँदैन, जस्ताको तस्तै खान पाइन्छ। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।